यदि तपाईहरु एनटीसी को सिम प्रयोग गर्नुहुन्छ भने यो भिडियो तपाईहरुको लागि धेरै नै इम्पोर्टेन्ट हुनेछ किनभने एनटीसी प्रयोगकर्ताले थाहा पाउन पर्ने सर्भिस कोडहरुको बारेमा आजको भिडियोमा तपाईहरुलाई जानकारी दिनेछु। फर एक्जाम्पल भोइस प्याक, डाटा प्याक कसरी लिने, तपाईले आफ्नो मोबाइल नम्बर कसरी हेर्ने, एनटीसी को सिममा लोन साफ्टी कसरी लिने, यस्ता कोडहरुको बारेमा जानकारी दिनेछु। यदि तपाईले पनि एनटीसी का सम्पूर्ण सर्भिस कोडहरु जान्न चाहनुहुन्छ, थाहा पाउन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथसाथै घण्टीलाई पनि अल मा सेलेक्ट गरिदिनु होला। आउनु अब ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ।